प्यार कभी हो मरता नहीं, हम तुम मरते हैं, होते हैं वो लोग अमर, प्यार जो करते हैं इतनी हंसी कोई नहीं, इतनी हंसी कोई नहीं, हुस्न दोनों जहाँ का एक तुझ में सिमट के आया तू मिले। थ्याङ्क यू सो मच र सम्पूर्ण जो अहिले हेरेर बसिरहनु भएको छ सम्पूर्णमा म गायिका स्केचको तर्फबाट हार्दिक नमस्कार। उहाँलाई जन्माउने अभिभावकलाई पनि स्वागत गरौँ न त होइन, तपाईँहरूको मेहनत हो यो, यहाँलाई पनि बधाई छ। धेरै धेरै धन्यवाद। यहाँबाटै कुरा सुरु गरौँ न त, छोराको यो सफलतालाई कसरी लिनुभएको छ? अब आयुष हिजोसम्म मेरो बच्चा थियो, अब मैले मेरो भन्न औचित्य हुँदैन, अब हाम्रो बच्चा भन्नुभयो। जब सानोदेखि उसले म्युजिकमा इन्ट्रेस्ट राख्दै जाँदा, हामीले जति पनि उसले उसको इन्ट्रेस्ट पुरा गर्दै गर्दै जाँदाखेरि, अब त्यहाँबाट स्कुल मोडर्न स्कुलमा भर्ना भएपछि, अब यहाँ जति पनि म्युजिक क्लासहरू राख्दै गयो, उसले उसको आवश्यकताहरू पुरा गर्दै गयो, उसले चाहेकोहरू चाहेको के छ त्यो फलो गर्दै गयो। अनि त्यसपछि गर्दै गर्दै जाँदा नेपालको पहिला 2073 पहिलो रियालिटी सो सुरसाला जुनियर आइडलको विनर पनि बन्न सफल भए। त्यसै मार्फत उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै मार्फत अहिले यति ठुलो हाम्रो सङ्गीतको लगभग भन्नुपर्दा विश्वमै ठुलो भन्दा पनि हुन्छ यति ठुलो प्लेटफर्म सुरसाला मार्फतै पाइयो। उहाँ हाम्रो सुरसालाको प्रोपाइटर अमृत छेत्रीजीलाई धेरै धेरै धन्यवाद र मोडर्नको हाम्रो सरहरूलाई धेरै धन्यवाद, किनकि हाम्रो क्षितिज सर हुनुहुन्छ यहाँसँगै हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि धेरै धेरै उहाँको पनि धेरै दिन छ। अब यस्तै देनहरू भन्दाखेरि धेरै, अब सम्पूर्ण विश्वमा देश विदेशमा रहनुहुने सम्पूर्णको धेरै धेरै सपोर्ट माया साथले गर्दाखेरि आयुष यहाँसम्म पुग्न सफल भए। अब त्यो सारेगामापा लिटिल च्याम्प्स भनेको हाम्रो वर्ल्डकै भन्दा पनि हुन्छ यति ठुलो प्लेटफर्म, अहिले त्यो ठाउँमा पुग्दा यति सानो उमेरमा, अहिले लगभग 12 वर्ष पुग्दैछन्, पुगे पनि छैनन्। अब यो उमेरमा हामी त कहाँ हुन्थ्यौँ होला, अब बाबुको अहिले यहाँसम्म देश हाम्रो यहाँसम्म पुग्न सफल भए र यसले गर्दाखेरि हाम्रो नेपाल र भारतको सम्बन्ध पनि साङ्गीतिक हिसाबले अलिकति जोडिएको भन्ने मलाई महसुस भएको छ, किनभने हरेक क्षेत्रबाट हरेक प्लेटफर्मबाट बाबुलाई सहयोग धेरै सहयोग मिलेको छ, हामी धेरै गौरवान छौँ हुनु पनि पर्छ। तपाईँ अलिक पछाडि हुनुभयो, थोरै अगाडि आउनु मिल्छ, तपाईँका खुसीका शब्द सुन्न मन लाग्यो, तपाईँ चाहिँ के भन्नुहुन्छ यो सफलता? सम्पूर्ण मिडियाहरूमा सबैलाई नमस्कार भन्न चाहन्छु र जसरी बाबुलाई लिएर सुरसल्ला होइन, एउटा सुरसल्लाबाट चाहिँ बाबुको एउटा गायन यात्रा सुरु भयो होइन, नेपालको एउटा सुरसल्ला विनर भएको थियो बाबु, र त्यसको साथसाथै चाहिँ सारेगामापाले चाहिँ एउटा नेपाली बच्चाहरूलाई पनि हाम्रो इन्डियामा अब चिनाउँछौँ होइन, अब नेपाली बच्चाहरूले पनि केही गर्न सक्छन् है भन्ने हैसियतमा चाहिँ एउटा अमृत सरलाई चाहिँ त्यहाँबाट एउटा सल्लाह सुझाव आएको थियो, त्यही उहाँको अनुसारले चाहिँ आज जम्मा 10 बच्चाहरू चाहिँ हाम्रो दिल्लीमा चाहिँ अडिसन दिन गएका थिए। त्यसमध्ये पनि अब एक त हाम्रो यहीँ अधिश्री कसवाल उहाँ पनि जानुभएको थियो, सजल महर्जन, सरोवर, ममता गुरुङ लगायत हामी 10-12 हामी टिमै गएका थियौँ। त्यस टिममध्ये पनि 2 बच्चाहरू चाहिँ छानिन हाम्रो सफल हुनुभयो, र जस्तै आयुष केसी र प्रीतम आचार्य, र हामी चाहिँ अहिले फाइनलसम्म पुग्न सफल भयौँ। अब बाबु धेरै राम्रो गाउँथ्यो, बाबु लगभग 3-4 बिरामी भयो, बाबुको भोकल एकदम बसिसकेको थियो, त्यसको बावजुद पनि बाबुले एकदम आफ्नो मिनेत गरेर एउटा नेपालको नाम राख्छु भनेर चाहिँ बाबुले यहाँसम्म प्रयास गरेको हुनाले चाहिँ चौथो हुन
सफल भएर यसमा पनि म धेरै खुसी छु जस्तै अब सबैजनाले अझै पनि सारेगमको शोहरू हेर्न सक्नुहुन्छ बाबुको कुनै पनि नराम्रो कमेन्टहरू थिएन सबै राम्रो कमेन्टहरू थियो सबै राम्रो कमेन्ट तपाईं रोइदिहाल्नु हजुर हैन त्यसमा त अब यस्तो थियो त्यो भन्नु पर्दाखेरि चाहिँ अब कस्तो भने बाबु झन्नै एक हप्तादेखि खाना खाएको थिएन बाबुले अनि उसले स्टेजमा जाँदाखेरि पनि बाबुले के भनेको थिएन मम्मी म सक्दिनँ कि हैन अब सबै बच्चाहरू ट्यालेन्ट छन् उसको स्वर बसिसकेको थियो अनि उहाँ बाबुले गएर जुन जुरीहरूलाई गएर सोधे बाबुले म्याम मेरो त गला बसेको छ म कसरी गाउनु होला अब उहाँले भन्नुभयो कि आयुष गला बसेको पनि कुनै दिन त राम्रो हुन्छ होइन राम्रो हुनलाई पनि यो भएको हुनसक्छ भनेर त्यहाँबाट पनि बाबुलाई हौसला मिल्यो र मैले पनि बाबुलाई भने आयुष तिमी नहार त तिमीले 100 आफ्नो दिनै पर्छ हिजो एयरपोर्टबाट बिदा भएर सरहरूले चाहिँ माला पहिर्याएर तिमीलाई नेपालको नाम राख्न बाचा दिनुभएको छ तिमी हिम्मत नहार तिमी अवश्य सक्छौ भनेर चाहिँ मैले बाबुलाई पठाएको थिएँ र नभन्दै त्यो सो एकदम राम्रो भयो जुरीहरू सबजना आएर उचालिदिनु भयो पैसाहरू दिनुभयो हौसलाहरू धेरै भयो त्यो भएको कारणले मलाई अलिकति खुसीको जब जब 100% मार्क्स हान्नुहुन्थ्यो तब जुरीको कमेन्ट राम्रो आउँथ्यो आमाको मन थामिँदैन थियो खुसीकै आँसु भन्नुपर्छ सर अब किनभने अब नेपालको जस्तो ठाउँबाट चाहिँ अब मैले धेरै सपना धेरै पहिला धेरै वर्ष अगाडि मैले देखेको थिएँ सारेगमप सोनीको च्यानलहरू सबै त्यो बच्चाको प्रोग्रामहरू मैले हेर्थेँ हाम्रो नेपाली बच्चाहरू हाम्रो बच्चाहरू कसरी त्यहाँ लान सकिन्छ त भन्ने मैले पहिल्यैदेखि सोच्थेँ र आज त्यो ठाउँमा बाबु पुग्दाखेरि म धेरै खुसी छु अब चाहिँ छोराको कुरा सुनौँ ल एकछिन उहाँको अनुभव सुनौँ एकदमै धेरै छन् मैलाई सम्हाल्न गाह्रो भइसक्यो बुमहरू होइन सो कसो रह्यो यहाँको ओभरअल एक्सपिरियन्स तपाईँ चौथो भएर आउनुभयो प्रितमजी तेस्रो हुनुभएको छ होइन तपाईँहरू नेपालको दुईजना हिरोहरू लगातार आफ्नै सिरिजमा हुनुहुन्छ होइन कसो रह्यो यात्रा हजुर सबैभन्दा अगाडि चाहिँ मलाई एकदमै धेरै सिक्न मिल्यो र म एकदमै खुसी छु मलाई एकदम धेरै कुरा सिक्न मिल्यो र सुरुदेखिको यात्रा एकदमै राम्रो भयो र अडिसनमा मैले चाहिँ आँखु मेतेरी भन्ने गीत गाएको थिएँ केकेजीले गाउनुभएको गीत त्यो गीत पनि राम्रो भएको थियो त्यसमा मलाई 96% मिलेको थियो र म सेलेक्ट भएँ मलाई सिल्भर मेडल मिल्यो र त्यसपछि म गर्दै जाँदा मेगा अडिसनमा पुगेँ त्यहाँ पनि मेरो एकदमै राम्रो भयो र मलाई गोल्ड मेडल मिल्यो म सेलेक्ट भएँ हुँदै गर्दा म टप 15 पुगेँ हजुरको मायाले गर्दा साथ सपोर्टले गर्दा र टप 15 टप 10 हुँदै हुँदै गर्दा गर्दै गर्दा गर्दै फाइनलमा पुग्यो फाइनलमा पुगेपछि पनि मेरो थोरै गलाले साथ दिएको थिएन त्यही पनि भगवान्ले साथ दिनुभयो र मलाई फाइनलसम्म पुर्याइदिनु भयो र मेरो एउटा मिहिनेत पनि थियो र म फाइनलसम्म पुग्न सफल भएँ र म त्यही पनि खुसी छु म फोर्थ भएँ र मेरो साथी प्रितम थर्ड भयो म एकदमै खुसी छु र नेपालबाटै हामी दुईजनाले नाम राख्न सक्यौँ एकदमै राम्रो लाग्यो धेरै साथ छ होइन तपाईँलाई नेपालीको नेपालमा रहने नेपाली भाषीहरूको अथवा इन्डियामै रहनुभएका पनि तपाईँको एकदमै ठुलो फ्यान फलोअर्स कमाउनु भएको छ होइन उहाँलाई चाहिँ कसरी धन्यवाद दिनुहुन्छ उहाँहरूलाई पनि अब आगामी जुन मेरो प्रोसेसहरू हुन्छ मेरो गानाहरू आउँदै हुन्छ उहाँहरूलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु र आगामी आउँदो दिनहरूमा पनि आयुष केसी भनेर जो जसले चिन्नुहुन्छ सम्पूर्णलाई सपोर्ट गरिदिनु होला र माया गरिदिनु होला र मेरो कमी कमजोरी केही हजुरहरूले लाग्छ भने कमेन्ट गरिदिनु होला म सुधार्ने कोसिस गर्छु अब चाहिँ सङ्गीतमा गुरु र स्कुलको गुरुलाई अलिकति अगाडि ल्याउँ होइन उहाँहरूको नजरमा एकैछिन सुनौँ न अब आयुष दा होइन अमित छ अगाडि फर्स्ट उहाँ पनि हुनुहुन्छ होइन तपाईँले हो उहाँलाई होइन विजेता बनाएको सुरुमा हर्ता गर्दा तपाईँ होइन आयुषको साङ्गीतिक यात्रालाई कसरी लिनुहुन्छ एकदमै प्रतिभा भएको पहिला आउँदाखेरि पनि जतिखेर हाम्रो क्षितिज सरले चाहिँ सुरसाला आइडलमा अनिल सर सबै मोडर्न परिवार सँगै हाम्रो अधिश्री बाबु पनि त्यो बेला सँगै आउनु भएको थियो त्यहाँदेखि उहाँले गाउँदै जाँदाखेरि सुरुमै भन्दा पनि फरक फरक उहाँले जब बिस्तारै चाहिँ एकदम मन जित्दै जाने सुरुमा देख्दाखेरि चाहिँ कस्तो गाउला अथवा नपत्याउने जस्तो तर गाइसकेपछि डे बाई डे उहाँले एकदमै राम्रो प्रस्तुति दिँदै जानुभयो सम्पूर्ण जजेसहरूको अभिभावकज्यूहरूको त्यस कारणले गर्दाखेरि पनि लास्टमा प्रितम र आयुष नै अगाडि पछाडि उहाँहरूको 19-20 भाव कम्पिटिसन भनेको त कहिले एक तल हुन्छ एक माथि हुन्छ दिनको कुरा पर्फर्मेन्सको कुरा हो त्यो हिसाबले चाहिँ एकदमै सम्भावना भएको भोलिको एकदमै देशको एउटा भनाहार गायक मात्र नभएर एउटा कलाकारहरूको रूपमा आयुष केसी प्रितम आचार्य हामीले पाइसकेका छौँ यसरी सो सुरसाल आइडल जुनियर हुँदाखेरि नै हाम्रो कुरा के हुन्थ्यो हाम्रो जजेसहरू हेमन्त शर्मा राज सिग्दलजी हाम्रो जुनाजीहरू हाम्रो जुन अभिभावकमा चाहिँ के कुरा हुन्थ्यो भने हाम्रो बच्चा त सारेगामामा गएर चाहिँ गाउने लेभलको छन् भने जस्तो
त्यो हुन्थ्यो त्यो बेलामा त्यो सपना चाहिँ एउटा थियो म इन्डियामा अलिकति म आफै इन्डियामा सिकेर आएको पनि त्यो हिसाबले मेरो आफ्नै गुरु जुन सुरेश वाडकर आदरणीय गुरु हुनुहुन्छ उहाँ सारेगामा पाएको थुप्रै जजमा पनि निर्णायक भूमिकामा पनि उहाँ जाने एउटा एक खालको सपना थियो त्यो चिज र आफू त ठुलो भइसक्यो जुन बच्चाहरूलाई गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ एउटा कल्पना थियो सारेगामा पामा पुऱ्याउन सकिन्छ कि भन्ने जुन हिसाबले हामीले लगभग एक वर्ष पहिलादेखि उनीहरूको भिडियोहरू सोसल आइडल जुन भइसकेपछि टप टेनको भिडियोहरू मैले थुप्रै बारे धेरैचोटि पठाएको हो त्यहाँ उनीहरू रेस्पोन्स आएको थिएन र सुरसालामा सिकिरहेको हाम्रो अधिबाबुदेखि लिएर सबै जुन जति पनि छन् राम्रो बच्चाहरूको 25-30 हामीले भिडियो पठायौँ त्यसबाट चाहिँ 10 चाहिँ लेभल 2 लेभल 3 सिलेक्ट हुनुभयो र आज यो स्थानमा पुग्नु भएको छ मलाई लाग्छ सुरसालाले मात्रै नभएर मोडर्न परिवारले मात्रै नभएर देशले नै गर्व गर्ने उहाँको बुवा आमा जुन एउटा भनौँ न काम सबै चिज छोडेर उहाँकै लागि पछाडि दिनरात हिँडिरहनु भएको छ र जुन मेहनत उहाँले गर्नुभएको छ यसको लागि उहाँहरूलाई नै बधाई दिन चाहन्छु धन्यवाद सङ्गीतको ट्यालेन्टको कुरा भयो अब स्कुलको ट्यालेन्टको कुरा गरौँ न होइन अध्ययनको ट्यालेन्टको कुरा यताबाट हुन्छ त्यो चाहिँ बाबुको आयुषको बारेमा त अब भनौँ न होइन उहाँ सारेगामा पढ्न गएर आउनुभयो फोर्ट बनाएर भनेर होइन तपाईँ एकदम ध्यान भएर दिनुहोला है हजुरको यो सारेगामा पढ्को जुन एउटा भन्छ नि मर्निङ सोज द डे भन्छ नि होइन बाबु अब विद्यालयमा पढेदेखि नै उसको प्रतिभा उसको पढाइमा उसको बोलीचालीमा उसको अन्य एक्स्ट्रा एक्टिभिटिजमा होइन हरेक कुरामा आयुषको बारेमा भन्नुपर्दाखेरि यो बाबु यो बहुप्रतिभाको धनी हो त्यो कखरा सिकाउने त उहाँ हुँदो रहेछ म त उतातिर लाग्यो अघि होइन झुकिएर होइन तपाईँ हुनुहुँदो रहेछ कखरा सिकाउनु कसरी लिनुहुन्छ गुरु भनेको यहाँ अब हरेक क्षेत्रबाट गुरुहरू हुनुहुन्छ त्यस कारण विशेष गरी प्रथम पाइलट टेकाउने चाहिँ उहाँ नै हो उहाँलाई मान्नु सम्पूर्ण साथीभाइहरू नमस्ते म क्षितिज गुलुङ पहिलाबाट अब विशेष गरी कसरी आयुष आयो आयुष कसरी भेटियो भन्ने विशेष अहिले मलाई चाहिँ सोधिराख्नु भएको छ अहिले जस्तै हाम्रो मोडर्न स्कुलमा आयुष बाबु पढ्नु आउनु भएको छ अनि त्यहाँ अब मैले म्युजिकको डिपार्ट हेर्ने यहाँ सरहरू हुन्छ अनि त्यहाँ धेरै छन् सबैको भाग्य हुन्छ भन्ने छैन रहेछ यसमा धेरै हुनुहुन्छ प्रतिभा भएको नानीहरू तर कसैको टक्कै क्लिक भयो भने कहाँ त्यत्रो खर्च गरेर एमबिबिएस पढेर त सबै डक्टर हुन्छ भन्ने छैन भने यो सम्भावना छ यसमा केही तपाईँहरूको इच्छा के छ भन्दा ल हामी पनि इच्छुक छौँ अब त्यसमा पनि फेरि हाम्रो अनिल सर हुनुहुन्छ स्कुलकै उहाँको चाहिँ हाम्रो स्कुलबाट डक्टर इन्जिनियर धेरै निस्के तर कलाकार पनि निस्कोस् त सर भनेर उहाँको घर बारम्बार आइरहेको थियो त्यही बेला आयुषलाई भेटेँ अनि आयुष अधि यता पनि राम्रो हुन्छ है हाम्रो अधि बाबु त्यस्तै अरू पनि हुनुहुन्छ अनि त्यो टाइममा ठ्याक्कै हाम्रो अमृतसरको सुरसालाबाट एउटा आयोजना प्लेटफर्म आएर छ अनि म गएँ हाम्रो शशी म्याम हुनुहुन्छ शशी म्यामसित शशी म्याम हुनुहुन्छ उहाँसित कुरा हुँदा शशी म्यामसित कुरा ल फर्म बटुल्नु लिन जाउँ भने म गएँ अमृतसरले भन्नुभयो हामीले क्वान्टिटी खोजे होइन क्वालिटी खोजे हो राम्रो छ भने लिएर आउनुहोस् नत्र हामीलाई क्वान्टिटी चाहिएको छैन धेरै भइसक्यो मान्छे पार्टिसिपेट भन्नुभयो ल ठिक छ टप टेनसम्म चाहिँ पढ्नु सक्छ होला हाम्रो नानीहरू भन्ने मैले उहाँलाई त्यतिखेरै भने कि फर्ममै अनि पछि अब उहाँ फर्म भरेपछि अडिसन भयो अडिसन हुँदै गएपछि उहाँहरू पनि धेरै अलिक उत्तेजित हुँदै जानुभयो प्यारेन्ट्सहरू पनि स्कुल पनि सबै यसमा गुरुको मात्रै हात छैन आज सुरसालाको मात्रै हात छैन उहाँको बुवा आमाको मात्रै हात छैन सम्पूर्ण नेपालीको हात छ यो अब सम्पूर्णको अब गुरुको पनि रहेन स्कुलको पनि रहेन यता प्यारेन्ट्सको पनि रहेन सम्पूर्ण नेपालीको एउटा गौरवको कुरा हो यसलाई अगाडि बढाउनु पऱ्यो होइन कलाकार अगाडि बढिसक्नु भयो होइन यहाँलाई धेरै धेरै धन्यवाद अब आयुषको साथीलाई अगाडि ल्याउँ मैदानमा उतारो उहाँलाई अब होइन उहाँको अनुभव छैन साथीलाई लिएर होइन तपाईँ कतिको खुसी हुनुहुन्छ आयुषको सफलतामा अब आफ्नो साथीको अब सफलतामा त अब सम्पूर्णलाई खुसी भइहाल्छ अब धेरै पछि भेट्नु पनि पाएको छु होइन एक वर्षपछि अब धेरै खुसी छु के भन्नुहुन्छ आयुषलाई अब आयुषलाई धेरै धेरै कङ्ग्रेचुलेसन र त्यसकै साथसाथ अब यसै गरी मेहनत गर्दै जानुहोला र आयुषलाई सम्पूर्णले माया गरिदिनु होला भन्न चाहन्छु अर्को साल तपाईँले देख्न पाऊँ हजुर धन्यवाद बाबुको चाहिँ सुरसाला आउने बेलामा उसको भोइस चेन्ज भएको थियो अधिश्रीको र यसपालि जुन 10 हामी गएको थियौँ सबैजना बराबर इक्वेली ट्यालेन्टेड प्रतिभाहरू तर कम्पिटिसन भनेर चाहिँ के हुँदो रहेछ भने कसको पर्फर्मेन्स राम्रो हुन्छ त्यो अगाडि जाने भन्ने त्यो आफूले एक्सेप्ट गर्नु पऱ्यो होइन
Rajun Bachar Nichan Sursala Bada, Modern Bada, Jun Eva Nepal Badachan, Bal Pratibako Lagi, Platform Coms, Bal Pratibala Platform Boy, Tindra Jun Menot Gore, Sapna Pura Bata. The Sampona Nepali Bal Pratibale Sagari, Aish Pritam Adisri, Lagat Sampona Ambrosun, Balbalika, the Hero, Bata Pachoni Moka Host, Platform Host, Azur Sampona Media Goda, Jimmy Barbani Hoki, Tomeko Jimmy Baripini Hoki, Mr. Bachar, let's say. Quality, or sikera agadi aune, waru sikera ramro hisable, boli future bande hisable chaine, warla agadi leidina paye, tapar media bina ke pani possible chaina. So tapar sabai jana lai request, Sursala Music Academy euta abhiyan pani ho ki bal pratibhala agadi lyaune bhanne, yasma sath tapar sabaile diraunu bhayo cha, yasma sadai hos, I am going to go to the final round. I am going to go to the final round. I am going to go to the final round. I am going to go to the final round. I am going to go to the final round. I am going to go to the final round. I am going to go to the नगरपालिकाको मेयर उपमेयर सबै प्रतिनिधिहरु सहित विद्यालयमा 11 बजे एउटा भव्य कार्यक्रम गर्नलाई सम्मान पुरस्कारको कार्यक्रम गर्दै छु यहाँहरुको समय मिलेमा यदि सबैलाई चाहिँ नि पाल दिनु हुनको लागि म हार्दिक निमन्त्रण पनि गर्छु हस् धन्यवाद आयुषलाई चाहिँ दुईटा प्रस्तुति एउटा नेपाली एउटा हिन्दी अब उ गीत गाउनै गाको के भएको हुनाले अब त्यहाँ भएर उ एउटा यहाँको विश्वकै हिरो भइसक्यो हाम्रो हिरो नै हो हैन म त अहिले त म त अब छोरो हैन म त म भन्दा धेरै माथि भइसक्यो हो म त के भन्न चाहदिन है तपाईले भन्नुहुन्छ आयु उहाँको अन्त्यमा के भन्नुहुन्छ सबै जान्छ अन्त्यमा चाहिँ सबै जानले अब यसै गरी माया गर्दिनु होला जसरी अहिले हजुरको मायाले गर्दा म विजेता हुन सफल भए विजेता नै भनम फोर्थ सम्म पुग्ने एकदमै ठुलो सफलता हो र हजुरको मायाले गर्दा यहाँ सम्म पुगे र अझै अगाडि सम्म पुर्याइदिनु होला सपोर्ट गर्दिनु होला मेरो आगामी प्रोसेसहरुले पनि माया गर्दिनु होला र मेरो मैले अघि पनि भने मेरो कमी कमजोरीहरुलाई उम्लाइदिनु होला किनकि हजुरहरुको कमी कमजोरीले उम्लाइदिनु भयो भने म सुधार्न सक्छु र म अझै राम्रो हुन सक्छु र यसै भन्दै म बिदा हुन चाहन्छु थ्यांक यू सो मच थ्यांक यू र लास्टमा अब सम्पूर्णलाई थ्यांक्स भन्दै मैले सेमी फिनालीमा गाएको गीत जसमा मैले एकदमै धेरै सफलता पाए मलाई एकदमै माया मिल्यो त्यो गानाबाट जजेस जुरीहरु अगाडि आउनु भएको थियो त्यही गाना गाउन चाहन्छु प्यार कभी हो मरता नहीं हम तुम मरते हैं होते हैं वो लोग अमर प्यार जो करते इतनी हंसी कोई नहीं इतनी हंसी कोई नहीं हुस्न दोनों जहां का एक तुझ में सिमट के आया तू मिले दिल खिले और जीने को क्या चाहिए हां तू मिले दिल खिले और जीने को क्या चाहिए? Thank you so much. Thank you so much. Thank you.